उइस त तपाईलाई गर्छ नि तपाई एउटा स्टार भइसकेर ह्याप्पी भ्यालेन्टाइन डे अनुभव त भन्छन् हैन उहाँकै उमेरका होस् अथवा ठुलोले होस् एकचोटी है फरक छ त एउटा हातमा नेल पोलिस छैन एउटा दुईटै हातमा नेल पोलिस छ अनुभव तपाईलाई दिमागमा आउँदैन हरेक कुरा जे ड्रेस मनपर्छ त्यही मनपर्ने जे खाना मनपर्छ त्यही मनपर्ने भोलि एउटै केटा मन पऱ्यो भने कति तनाव होला दिमागमा आउँछ कि नै कहिले आइरहन्छ एउटै केटा मन पऱ्यो है साँच्चै यो प्रश्न यो दर्शकको जहिले पनि होइन तपाईँसँग फोटो खिच्यो भने पनि नाइन नमनुलाई हेरे अरू त हेरेकै छ अप्सनै दिँदैनन् त अप्सन दिने कि नदिने अब दर्शकले उहाँको मलाई लागेको चाहिँ उहाँमा एटिट्युड छैन उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ अनि राम्रो भन्छ अरू अनि उहाँको बिहेभियर प्रेम गीतमा पनि गर्नुभएको छ एक्सन त्यस्तो एक्सन त छैन छैन मेरो नयाँ हो उहाँ उहाँ त अब राइजिङ स्टार हुनुभयो होइन धेरै पुरानो हो भन्ने लास्टमा होइन त्यो मलाई स्टार भन्दाखेरि म के भन्छु भने म त्यस्तो पनि त म त्यस्तो पर्फेक्ट पनि त छुइनँ होइन म सिकिरहेको हो यो इन्डस्ट्रीमा अझै सिक्न बाँकी नै छ त्यसो मलाई त्यस्तो म स्टार त्यस्तो भन्ने चाहिँ लागे छैन अहिलेसम्म 1 2 3 स्टार्ट ओके माया ओके माया ओके नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ नमस्कार म गोपी कृष्ण आज तपाईँमाझ यतिखेर कुराकानी गर्दै गर्दा फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन स्पेसल्ली कुराकानी गरिरहेका छौँ केही माया प्रेमको कुराकानीहरू पक्कै हुन्छन् आजको दिन जति पनि कुराकानीहरू गर्छौँ विशेष त सङ्गीत क्षेत्र चलचित्र क्षेत्रमा यो माया प्रेमकै कुराहरू बढी हुन्छन् नै एउटा मायाकै कुरा भएको कुरा धेरै ठुला व्यक्ति चाहिँ हुनुहुन्न मसँग माया गर्न योग्य अथवा उमेर पुगेको हो या होइन त्यो आफूले भन्नुहुन्छ उहाँहरूले यसो हेर्दै गर्दा मसँग आज 3 हुनुहुन्छ अनुभव रेग्मी विशेष गरी उहाँलाई अब बाल कलाकार भन्न सुहाउँदैन होला किनकि उहाँ हिरोभन्दा हिरोले जसरी नाच्छन् बाल कलाकार नाच्नु र हिरो देखिनु जुन चलचित्रमा अहिले त्यस्तरी भिडियो गर्नुभएको छ बाल कलाकारमा अफर भन्दा नि अन्य हिरोमा अब अफर आउनुपर्छ भन्ने चाहिँ ठुलो हिरो भन्नुपर्छ सानो हिरो त अलरेडी नै हो अनुभवलाई यसरी अफर आउँछ र दुईजना मलाई पनि धेरै नाम थाहा छैन म कन्फ्युजनै छु ट्विन्स गर्ल अनुहार उस्तै ट्विन्स भन्ने बित्तिकै सबै कुरा उस्तै ड्रेस पनि उस्तै नै हुन्छ उहाँहरूको फेरि एउटा सानो कुरा पनि फरक हुन्न होइन हातमा औँलामा त्यो राख्ने नङ पालिस पनि उस्तै नै हुन्छ सुरुमा स्वागत गर्छु सुरुमा र नाम चाहिँ मैले आज अनुभवसँग लिन चाहन्छु उहाँहरूको नाम के हो तपाईँ कन्फ्युज हुनुहुन्छ कि हुनुहुन्न दुईजनामा ल वेलकम सुरुमा थ्याङ्क यू अनुभव तपाईँले परिचय गराउनुहोस् उहाँहरूको नाम एकजनाको वर्षा एकजनाको मेगा हो होइन कन्फ्युज थियो हुँदाहुँदै भने कि कन्फ्युज हुँदाहुँदै भने पनि मलाई पनि थाहा थिएन तपाईँको यो पहिलो भिडियो म्युजिक भिडियो चाहिँ पहिलो नै हो दर्शकलाई जानकारी गराउँ ओके माया भन्ने एउटा म्युजिक भिडियो आएको छ जसमा अनुभवसँगै मेगा र वर्षाको अभिनय रहेको छ ट्विन्स गर्ल ट्विन्सको अहिले धेरै चर्चा छ सबैतर्फ होइन दर्शक धेरै झुकिनुहुन्छ बजारमा धेरै ट्विन्सहरू हुनुहुन्छ अभिनय गर्ने फेरि अर्को एउटा ट्विन्स आउनुभएको छ अनुभवलाई नै जोडी मिल्ने के उमेरको हिसाबमा जस्तो यो अब अन्य अन्य ट्विन्सले लिएको भए अलिक ठुला हुन्थ्यो होला नि उमेरले होइन तपाईँहरूको उमेर चाहिँ कति भयो खास 17 दिदी बहिनी त पक्कै पनि एकजना दिदी एकजना बहिनी हो ट्विन्स भए पनि को हो दिदी चाहिँ ओके अनुभव कस्तो रह्यो त ट्विन्ससँगको अनुभव अनुभवको अनुभव सुनाउनु ट्विन्ससँगको काम गर्दा र उहाँहरू विशेष गरी कस्तो हुनुहुँदो रहेछ अरूभन्दा पनि कन्फ्युज चाहिँ म धेरै नै भएँ यहीँ ट्विन्स हो अब वर्षा मेगाको होइन म छिनछिनमा सोधिरहन्थेँ नाम के हो को हो भनेर सोधिरहन्थेँ अनि मजा पनि धेरै आयो मैले ट्विन्सलाई चाहिँ मैले फर्स्ट टाइम मेरो लाइफमा फर्स्ट टाइम देखाएको थिएँ अनि काम गर्न पाएँ ट्विन्ससँग एन्ड आई वाज रियली ह्याप्पी तपाईँले चाहिँ कसरी चिन्नुभयो जस एउटा आधार हुन्छ नि कसैको सानो कोठी कसैको अलिक ठुलो अनुहार कसैको सानो भन्ने हुन्छ तपाईँलाई चाहिँ आधार के बनाउनु भएको थियो कि उहाँ चाहिँ मेगा होला उहाँ चाहिँ वर्षा होला भन्ने सुरुमा हाइट कस्तो हाइट ठुलो अलिकति अलिकति ठुलो छ क्या त्यसैले नै थाहा हुँदो रहेछ ओके भनेपछि त्यसरी पहिला हाइटतिर पो जानु पर्दो रहेछ तपाईँहरूमा चाहिँ आफूलाई चाहिँ के छ फरक तपाईँलाई भन्नुहोस् त तपाईँहरू दुईजनामा के चिज फरक छ केही नै छैन जस्तो लाग्छ हामीलाई चाहिँ मम्मी बाबा नै झुकिनुहुन्छ अहिलेसम्म ए मम्मी बाबाले नै चिन्नुहुन्न यो त अनौठो कुरो भयो त मम्मी बाबालाई के बढी झुक्किने कुरा के जस्तै मेगा भनेर बोलाउँदै गर्दा वर्षा आइदिने अथवा वर्षा भन्दा मेगा त्यस्तो म हुन्छु अनि मलाई चाहिँ मेगा भन्नुहुन्छ
I'm going to go to the house. माया के कुराकानीहरु भएको छ कतिबे दर्शकले हेर्नु भएको छ एकछिन युट्युबमा गएर हेर्नु होला ओके माया अनुभव रेग्मी मेगा वर्षा आने भयो त सजिलै आइहाल्छ कस्तो रह्यो पहिला एक्सपीरियन्स भनौं त्यो शूटिङको बेला देखि भिडियो हेर्दा खेरि त्यसमाथि पनि धेरै सँग काम गर्नुभयो तपाईले उहाँहरु ट्विन्स सँग त पहिलो पटक नै होला हैन कस्तो रह्यो अब उहाँहरुको फर्स्ट म्युजिक भिडियो भए तापनि उहाँहरुले धेरै नै राम्रो काम गर्नुभएको छ डान्सिङ एक्टिङ सबै राम्रो नै गर्नुभएको छ त्यही नै हो अनि उहाँसँग काम गर्न धेरै रमाइलो लाग्यो तपाईहरुले चाहिँ अब अनुभवसँग काम गर्न खोज्ने धेरै हुनुहुन्छ कलाकार ठूलो कलाकार भए पनि अरु साना कलाकार भए पनि तपाईहरुको त पहिलो म्युजिक भिडियो नै यस्तो राम्रो मान्छेसँग भएछ नि त सोच्नु भएको थियो अथवा कसरी जुर्यो त कसरी जुर्यो भन्दा हाम्रो दिदी यस क्षेत्रमा हुनुहुन्छ अनि उहाँले नै उहाँकै कारणले गर्दाखेरि उहाँकै मार्फतबाट अनि हामी यहाँ आएको अनि उहाँसँग पवित्र नेउपानी दिदीको कारणले आज यसरी म चाहिँ तपाईको इन्ट्रेस्ट त थियो नि भित्र देखि नाच्न आउँदो रहेछ हैन थियो धेरै नै थियो उहाँलाई के हेर्न मन थियो है देख्न मन थियो कति धेर भेट्न नि मन थियो है उहाँसँग भेट हुन्छम भन्ने नि सोचेको नि थिएन मै अनि के रे दिदीले अनि अनुभवसँग यस्तो यस्तो छ अनि अब गीत खेल्न तिमीहरूलाई इन्ट्रेस्ट छ अब खेल्छौ भने तिमीहरूलाई नाच्ने आउँछ खेल्छौ भने आऊ भन्नुभयो अनि यस्तो मोटिभेट नि गर्नुभयो अनि हामी पनि यस क्षेत्रमा ल न तल अब आउँछौँ हामीलाई नि नाच्न आउँछ हामीलाई नि गाउन आउँछ हामी पनि अनुभवसँग अब केही यो यस गीतमा अब नाच्न पाउँदा हामीलाई नि यस्तो खुसी लाग्यो अनुभवको के चिज राम्रो लाग्यो त नि जस्तो डर हुन्छ नि सुरुमा त यस्तो स्टार धेरै फिल्म खेलेको मान्छे सकिन्छ कि सकिन्न भन्ने हुन्छ डर लागेन सुरुको स्टेपहरू लागेको थियो उहाँ त अब स्टार अब उहाँमा एटिट्युड होला अब बोल्नु हुँदैन जस्तो लागेको थियो तर एकदम फ्रेन्डली हुनुहुन्थ्यो उहाँ अनि हामीलाई नि सजिलो भयो सुरुमा के भनेर बोल्नुभयो सुरुमा सुटिङभन्दा अगाडि पनि भेट भएको थियो प्र्याक्टिसको टाइममा भएको थियो उहाँलाई के भन्नु हाम्रो नाम सोध्नुभयो अनि नाम सोध्नुभयो चिन्नु भएन अनुभव तपाईँले अन्य यो इन्डस्ट्रीमा धेरै ट्विन्सलाई देख्नु भएको छ होइन सबैसँग उस्तो झोकिनुहुन्छ कि ट्विन्सहरूलाई कति गाह्रो हुन्छ म त अब भिडियोहरू हेर्दाखेरि पनि कन्फ्युजै भइरहन्छु अब किन नहुन्थ्यो होला र ट्विन्सहरू भनेपछि त अब सेम देखिने होइन त्यस्तो त भइहाल्छ नि नाच्दै गर्दा जस्तो ओके मायाको नाच्दै गर्दाखेरि उहाँलाई बोलाउने बेलामा झुकेर उहाँलाई बोलाउनु भएको थियो घरिघरि आफ्नो त्यहाँनिर नाच्दै गर्दा यता बस्ने क्षेत्रमा यता म त दिदी भन्थेँ को भन्थ्यो दिदी भन्थ्यो मेगा भन्थ्यो मेगा दिदी वर्षा दिदी भनिदिएन थिएँ दिदी भन्थे हजुर भन्नुहुन्छ राइट र लेफ्टमा बस्ने गर्दाखेरि जो राइट बस्दै पनि भयो जो लेफ्ट बस्दै पनि भयो होला उहाँहरू नाच्ने बेलामा त दर्शक पनि मतलबै भयो नि दर्शकलाई पनि होइन हजुर लङ सर्टमा एकजना यता सर्ट क्लोजमा एकजना यता एकजनालाई खाना भोक लाग्यो भने एकछिन पछि गएर त नाच्दै गर्न भने नै हुन्छ होला उहाँहरूको त्यस्तो त भएन नि जे होस् ट्विन्सको फाइदा यो चाहिँ हो होइन अनुभव यो गीत गर्दै गर्दा जस्तो तपाईँलाई त अहिले म्युजिक भिडियोमा अलिक कुनै एक्टिङको लागि फिल्ममा लिइन्थ्यो अलिक बढी होइन म अहिले पनि भनिहालेँ बाल कलाकारमै लिइन्थ्यो अहिले त तपाईँलाई अब मोडलिङै नाच्नकै लागि लिन थाल्यो नि धेरै के भन्नुहुन्छ अब तपाईँलाई अब यसको लागि योग्य हुनुभयो तपाईँ ठुलो हुनुभयो होइन के भन्छ मैले बुझेँ तपाईँ अब ठुलो हुनुभयो नाच्नको लागि जस्तो अब चलचित्रमा अब नायकै बन्नको लागि नायिकासँग रोमान्स गर्ने नायक भन्छौँ नि हामी त्यतिको लागि योग्य हुनुभयो तपाईँ भन्नु खोजेँ मैले उमेर पुग्यो अब होइन उमेर त पुगेको छैन अब म हाइटमा मात्र ठुलो देखिने हो म बोलाइ 13 वर्षको त छु मैले त्यस्तो गर्ने उमेर पनि होइन त म 13 नै हो तपाईँहरू अन्तर त धेरै छ त धेरै भाइ छ त तर यसो हेर्दाखेरि त दाइ नै भनिन्छ होइन लाग्छ नि तपाईँहरूलाई दाइ नै लाग्छ अनुभवजी ओके तपाईँले कोही अहिलेसम्म ट्विन्समा कतिजनासँग काम गर्नुभयो अरू ट्विन्ससँग गर्नुभएको छ फर्स्ट हजुर ट्विन्ससँग काम गर्दा अन्य ट्विन्ससँग बजारको मार्केटको कुराकानी गर्ने हो कति काम गर्न मजा आउँदो रहेछ ट्विन्ससँग र भोलिको दिनमा कति काम गर्नु भइरहेछ
अब मजा त मलाई ट्विन्सहरूसँग मात्र होइन सबैसँग नि मजा आउँछ. अब ट्विन्सँग ट्विन्सँग मजा आउँछ त्यस्तो होइन, मलाई सबैसँग नि मजा लाग्छ. म फेरि कन्फ्युज भएँ, मेगा वर्षाको अरे अब झुकिन्न है, वर्षा र मेगा होइन. ओके वर्षा, अब तपाईँलाई यो म्युजिक भिडियो गर्दै गर्दा दोस्रो पनि गरिहालौँ भन्ने भएको छ कि झ्याउ रहेछ यो सुटिङ भन्ने चिज भन्ने भयो? अँ, यस्तो फिल भएन, बरु अझै गरम गरम जस्तो हुन्छ. अब दोस्रो भिडियो पनि आउँछ कि अनुभवसँगै? खै, तपाईँको चाहना के छ मेगाजी, दोस्रो भिडियो कोसँग आओस् अथवा उहाँसँग कतिको कम्फर्ट भयो फेरि पनि गर्न पाए हुन्थ्यो भन्ने छैन? उहाँ एकदमै सजिलो हुनु रहेछ है. अनि यस्तो के अब आफ्नै एजको हुँदाखेरि हामीलाई नै सजिलो भयो नि त. अब फेरि अब दोस्रो भिडियो गर्न नै उहाँसँग नै चाहन्छौँ, तर अरू अरूसँग नि गर्न चाहन्छौँ, तर उहाँसँग चाहिँ धेरै सजिलो नै भयो. अब अनुभव जस्तो तपाईँको उमेर माया गर्ने उमेर पनि भएको छैन होइन, 13 वर्ष भनेको अझै 10 वर्ष छ यदि यो प्रश्न गर्नलाई पनि फेरि. तर पनि आज भ्यालेन्टाइन डेको दिन हो अरे, उइस त तपाईँलाई गर्छ नि, तपाईँ एउटा स्टार भइसकेर ह्याप्पी भ्यालेन्टाइन डे अनुभव त भन्छन् होइन, उहाँकै उमेरका होस् अथवा ठुलोले होस्. तपाईँको तपाईँलाई चाहिँ कतिको रहर लाग्छ यो भ्यालेन्टाइनमा घुम्ने यताउति? मलाई त्यस्तो केही लाग्दैन, म त घरमा बस्ने हो, सुत्ने हो, मजाले टिभी हेर्ने हो, म त्यस्तो इन्ट्रेस्टेड नै छैन. आज त के भयो साथीहरूलाई यसो आइहाल्नु ह्याप्पी भ्यालेन्टाइन डे भयो कि नै, कतिले भन्नुभयो कि नै? भएन, हामी पुरै फ्यामिली नै बाहिर गएको थियौँ, त्यस्तो केही. तपाईँहरूलाई चाहिँ तपाईँमा त अलि अब उहाँभन्दा त अलिक धेरै हो नि त, तपाईँ त 17 पुग्नु भयो नि त. थाहै थिएन हामीलाई त आज भ्यालेन्टाइन डे हो भनेर. थाहा नै थिएन, कतिखेर थाहा भयो त कि भर्खरै थाहा भयो? रोडमा आउँदै थियौँ अनि पोस्टर देख्यौँ अनि ए आज भ्यालेन्टाइन डे आइछ है भन्यो भने दुईजनाले एकअर्कालाई. भनेपछि त ठिक छ. तपाईँहरूको अब धेरै दर्शकलाई थाहा छैन होइन, अब बिस्तारै थाहा हुन्छ. तपाईँहरूको घर अथवा अलिक ब्याकग्राउन्ड थोरै भनिदिनुहोस् न त. तपाईँहरू के गर्नुहुन्थ्यो भन्नुलाई त केही पनि गर्नुहुन्थेन होइन, पढाइ नै गर्नुहुन्थ्यो होइन, घर चाहिँ कता घर? घर गैँडाकोट 8 नवलपुर. नवलपरासीको नवलपुर, ओके. ल बेस्ट अफ लक तपाईँहरू दुईजनालाई विशेष गरी होइन, किनकि अबको ट्विन्समा यस्तो मार्केट आइरहेछ ट्विन्सको बजारमा, जसरी म्युजिक भिडियोको क्षेत्रमा दुईजनाले खानुहुन्छ होला कि यो मार्केट. अब अनुभवलाई सोध्छु म, उहाँहरूको काम देखेर तपाईँ के भन्नुहुन्छ, उहाँहरूको मार्केट कस्तो छ त? उहाँको मार्केट अब उहाँको फ्युचर पनि धेरै नै ब्राइट छ. उहाँले राम्रो एक्टिङ गर्नुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ, त्यही अब उहाँले राम्रो गर्नुहुन्छ, तर अझै चाहिँ मिहिनेत चाहिँ पर्छ त्यही भन्नु. यो यसरी यो ड्रेस पनि एउटै तलदेखि माथिसम्म एउटै हुँदाखेरि फरक भएर आइडिया हुन्थ्यो भन्ने हुन्छ कि नै, चिन्न त सजिलो हुन्थ्यो नि. चिन्नु एकचोटि खै फरक छ, त्यो एउटा हातमा नेल पोलिस छैन, एउटा दुइटै हातमा नेल पोलिस छ, त्यो चाहिँ डिफ्रेन्ट रहेछ. किन त तँ चाहिँ उसले लाइन हो मैले लाइन होइन, सल्लाह हुन्छ कि नै तपाईँहरू दुईजनामा, जस्तो आज के गर्ने भन्ने? हुन्न, मैले जे गरेको हुन्छु नि उसले पनि उयो गरेको हुन्छ, तर हामी सल्लाह गरेर चाहिँ गरेको हुन्छ. ड्रेसमा त सल्लाह हुनु पऱ्यो नि. हुँदैन, मैले के अरे बिहान कलेज के अरे स्कुल जाने बेला मैले आज यो लाउँछु ट्युसन पढ्दा भनेर त्यो त्यहाँ छुट्टै पुरा छुट्टाएर राखेको हुन्छु. अनि बाथरुम साथरुम गएर आउँदा उसले पहिल्यै ऊ त्यही ड्रेस नै मैले रोजेकै ड्रेस नै उताको कोठामा बसेर उसले लगाइसकेको हुन्छ कि. ड्रेस किन्न चाहिँ अनि किन्दाखेरि नि मलाई जे मनपर्छ उसलाई नि त्यही मनपर्छ, उसलाई जे मनपर्छ मलाई पनि त्यही. ट्विन्सको अधिकांशको यस्तै खालको हुँदो रहेछ अनुभव, तपाईँलाई दिमागमा आउँदैन हरेक कुरा, जे ड्रेस मनपर्छ त्यही मनपर्ने, जे खाना मनपर्छ त्यही मनपर्ने, भोलि एउटै केटा मन पऱ्यो भने कति तनाव होला दिमागमा आउँछ कि नै कहिले आइरहन्छ. एउटै केटा मन पऱ्यो है साँच्चै ल भोलि पर्सि बिहा गर्दाखेरि एउटै केटा मन पऱ्यो भने पढ्दैन, पढाइसक्नु त भएको छैन, सानै हुनुहुन्छ अनुभव. अहिले चाहिँ तपाईँलाई म्युजिक भिडियो कतिको अफर आउँछ अहिलेको समयमा? हजुर, अफर चाहिँ धेरै नै आउँछ, तर मेरो अनलाइन क्लासेस चलिरहेको छ, अब स्कुल लाग्ने पनि छ, सो त्यस्तो चाहिँ गरिरहेको छैन मैले. फिल्ममा चाहिँ छैन हजुर, यो कोरोनाको बेला भएर कि नगर्नु भयो तपाईँले रोजेक्ट? नगरेको, अब 9 भन्नुले 6 नै हो नेक्स्ट प्रश्न. त्यही सिरिज मात्रै बसिरहने धेरै दर्शक एउटा के छ भने 9 नम्बर लको फुच्चे, 9 नम्बर लको भाइ, 9 नम्बर लको हिरो भनेर तपाईँलाई यता देखिसके सानैदेखि. यो प्रश्न यो दर्शकको जहिले पनि होइन, तपाईँसँग फोटो खिच्यो भने पनि 9 नम्बरलाई हेरे, अरू त हेरेकै छ, अप्सनै दिँदैनन्. तँ अप्सन दिने कि नदिने अब दर्शकलाई? अप्सन दिन्छु, अब त्यो पछिको त्यो पछि अब अप्सन दिन्छु म.
जस्तो अरू त अफर आइरह होला होइन म्युजिक भिडियो त एउटा फरक भइहाल्यो म्युजिक भिडियो केही समयको लागि हुन्छ चलचित्र भनेको धेरै समयसम्म छाप हुन्छ मैले अहिले पनि भने नाइ नमनु ल नै बनाउनु भन्दा अरू कुनै लवाला फिल्ममा पनि आउँ अब अलिक सबै यो पनि फिल्म छ भन्ने बनाऊ भन्ने हुन्छ कि नै मनमा त्यस्तो त हुन्छ त्यही पनि अब फेरि नाइ नमनु लमा देखिनुहुन्छ कति सिरिज पुग्यो अरे अब सिक्स्थ दर्शकलाई अब चाहिँ तपाईँसँग भित्रभित्र कुराकानी भयो होला नि डाइरेक्टर साहबसँग तपाईँ त्यसमा चाहिँ अब कस्तो भूमिका देखिनुहुन्छ होला त म अब त्यो अब मुभी हेरेपछि थाहा हुन्छ पुग्नुपर्छ होइन पुग्नुपर्छ अब यतातिर ट्विन्स गर्ल हुनुहुन्छ मेगा वर्षा तपाईँहरूलाई पनि फिल्म खेल्ने अफर आएको छ कि छैन एउटा र कतिको रहर छ त उहाँसँग म्युजिक भिडियो खेलिसक्नुभयो अब उहाँसँग एउटा फिल्म खेल्न पाए हुन्थ्यो भने आएको त छैन तर रहर चाहिँ छ एक्टिङ गर्न आउँछ राम्रो अब उहाँहरूको विशेष गरी म्युजिक भिडियोमा चाहिँ अलिक डान्स अलिक फरक तर डाइलग सहितको एक्टिङ त अलिक हेर्नै बाँकी हुन्छ उहाँहरूको हेर्न पाउनु भएको छ नि त्यस्तो डाइलग सहितको एक्टिङ त अलिअलि त गरियो डाइलगको अब अलिकति छोटो क्लिप त छ म्युजिक भिडियोमा पनि तपाईँले हेर्नुभएको छ भने थाहा हुन्छ हेर्नुभएको छ थोरै छ अगाडि पछाडि होइन बिचमा भनौँ न थोरै छ तर त्यतिले पनि एक्टिङलाई गरिहाल्नु भएन नि त होइन सकिहाल्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ के लाग्यो भन्ने कुरा हो हजुर मेरो पनि त्यही नै विचार हो अब आज गायक गायिका त हुनुहुन्न यहाँनिर होइन गुनगुनाउन सकिन्छ होला के छ मेगा वर्षाको स्थिति सँगै अनुभव पनि साथ दिनुहुन्छ फेरि मेल भोइसमा गीत आउँछ कि नै पहिला भन्नु आउँदैन भने त केही भएन होइन आउँछ भने सबैजनाले गुनगुनाउन किनकि दर्शकलाई दिमागमा पार्नु छ ओके माया होइन उहाँहरूको जस्तो त हुनै भएन नि फेरि होइन तपाईँहरू गायिका होइन नि त ठिक छ यति कोसिस पनि होइन स्वर पनि राम्रो रहेछ होइन प्र्याक्टिस गरे पनि नहोला भन्न सकिँदैन होइन ओके माया ओके होइन मनको कुरा पोखे भन्ने रहेछ दर्शकलाई म नयाँ लेखालाई एक्चुली युट्युब च्यानल तपाईँलाई कतिको जानकारी छ भन्दिनुहुन्छ कहाँबाट हेर्न सकिने पवित्र म्युजिक म्युजिक युट्युब च्यानलमा जानु होला मैले अघि पनि भने ओके माया अनुभव रेग्मी मेगा वर्षा ट्विन्स हान्यो भने सहजै पनि आउँछ यो म्युजिक भिडियो गर्दै गर्दा अनुभव अलिअलि किनकि एक्सपिरियन्सको आधारमा पनि तपाईँले ठ्याक्कै कतिवटा म्युजिक भिडियो चाहिँ कतिवटा गर्नुभएछ याद हुन्छ मलाई त्यस्तो याद त छैन छैन लगभग 8-9 धेरै त छैन तपाईँलाई अफर आउने र नगर्ने हो कि थोरै नै अफर आउने म्युजिक भिडियोमा चाहिँ अफर आउँछ त्यही पनि नगरेको अब मेगा वर्षा तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि कसैले अफर गरिसक्नु भएको छ अफर त हामीलाई थाहा भएन दिदीलाई नै थाहा हुन्छ सबै कुरो दिदीलाई थाहा हुन्छ होइन ओके अनुभव तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि नै त्यो मलाई नसोध्नु मलाई त्यो गाउन नलाउनु मैले प्रश्न मात्रै गरेको गीत गाउनु पर्दैन नआत्तिनुहोस् होइन त्यही भएर गाउन चाहिँ नलाउनु त्यही भएर गाह्रो हुन्छ है गीत गाउने काम चाहिँ कति गाह्रो रहेछ एक्टिङ र गीत गाउनेमा दाजुदाखेरि गीत गाउने त धेरै नै गाह्रो छ उस्तै त मेरो नराम्रो स्वर छ त्यो माथि गाउन आउँदैन सुटिङमा चाहिँ बस्दै गर्दा अलिअलि गुनगुनाउनुहुन्छ होला नि त खास त्यसमा होइन गुनगुनाउँछु ओके अब वर्षा र मेगाको कुराकानी गर्ने हो भने अलिअलि गाउनु हुँदो रहेछ होइन उहाँहरूलाई अलिक सजिलो पनि भइदियो तपाईँहरूलाई चाहिँ अब अनुभवको धेरै त भेट भएको छैन तपाईँहरूसँग होइन त्यो जुन रिहर्सलको बेला भयो सुटिङको बेला भयो राम्रो पक्षहरू भन्दैन न उहाँको दुई तिनवटा राम्रो उहाँको मलाई लागेको चाहिँ उहाँमा एटिट्युड छैन उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ अनि राम्रो पक्षहरू अनि उहाँको बिहेभियर अनि उहाँको बोल्ने स्टाइल अनि एक्सप्रेसनहरू क्यामेराको अगाडि त्यति तपाईँको विचारमा उसले भनिसकिसकेपछि त तर एउटालाई मात्रै राखेर उहाँले के मात्रै भने नि हुन्थ्यो होला आज त जे होस् अनुभव तपाईँलाई चाहिँ अझै पनि चलचित्र होस् अथवा एक्टिङमा होस् यो गर्न सकिरहेको छैन यो गर्न पाए हुन्थ्यो यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने केही छ तपाईँलाई जस्तो यो टाइपको भूमिका हुन्छ नि हुन त अब प्रेम गीत
आउला फेरि अझै तँ पनि अझै अलिक फरक गरेर छु भनिहाल्नुहुन्छ होला किनकि पोस्टर हेरेका दर्शकलाई थाहा होला तर पनि अझै तपाईँलाई मनमा लागेको कुरा यो गर्न पाए हुन्थ्यो मलाई त गर्न त सबै नै मन छ न्यु फिल्म इन्डस्ट्रीमा अब त्यो एक्सन सबै गर्नु मन छ मलाई प्रेम गीतमा पनि गर्नुभएको छ एक्सन त्यस्तो एक्सन त छैन छैन मेरो तपाईँ सानो पर्दो खड्का हो होइन त्यो दर्शकलाई थाहा छ नि होइन त्योभन्दा बाहेक त फेरि फिल्मै हेर्नुपर्छ त धेरै कोरोनाले लखेट्यो होइन अब कोरोनापछि धेरै तपाईँसँग कुराकानी गर्ने मौका नै मिलाएको छैन होइन कोरोनाको बेलामा तपाईँलाई कतिको एक्टिङ गर्न पाए हुन्थ्यो फिल्म गर्न पाए हुन्थ्यो भन्नुभयो त बिचमा गर्न चाहिँ धेरै नै मन लाग्यो ममा र म टिकटक बनाइरह हुन्छौँ अनि त्यतिखेर मलाई सुटिङ सेटको सबै याद आयो आउँथ्यो धेरै नै याद आयो मलाई निस्किन पाए हुन्थ्यो अथवा सुटिङ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भयो कतिको गाह्रो हुँदो रहेछ घरमा बसिरहँदाखेरि किनकि सुटिङमा हिँडिरहेको मान्छे होइन फिल्डमा गइरहेको मान्छेलाई बसिरहँदा कति गाह्रो भयो तपाईँलाई चाहिँ विशेष मलाई त्यस्तो गाह्रो त भएन झन् मलाई रमाइलो लाग्यो अब मम्मा बाबा अब बाबा झन् बिजी होइन अनि हामी सँगै चाहिँ बस्नै नपाउने अब लकडाउनले चाहिँ अब घरमा हामीलाई साथमा राख्यो अनि मलाई धेरै नै रमाइलो लाग्यो टिकटक पनि बनाउनु भयो त्यो बेलामा अलिक बढी बनाउनु भयो हजुर त्यो समयमा लकडाउनको समयमा अलिक बढी बनाउनु भएको टिकटक हजुर धेरै तपाईँहरू चाहिँ कतिवटा बनाउनु भयो अहिलेसम्म टिकटक धेरै त बनाएनौँ हामीले आइडी खोलेको नि धेरै भएको छैन धेरै नै बनाएको छैन बनायो होला 25 बनायौँ 20-25 धेरै छैन अब एक्टिङमा आइसकेपछि म्युजिक भिडियोतिर आइसकेपछि त अलिक बढी टिकटकलाई नै समय दिनु पऱ्यो होला होइन मेगा तपाईँको विचारमा चाहिँ टिकटक कतिको बनाउनुपर्छ किनकि कतिपय त टिकटक गरेरै म्युजिक भिडियोमा आउनु भएको छ मुडल गर्नु भएको छ तपाईँहरू त बरु टिकटकबाट भाइरल नभइकन दिदीको सहायताबाट आइदिनु भएछ होइन टिकटक कतिको चलाउनु मन लाग्छ कतिको चलाउनु पर्छ जस्तो लाग्छ पर्छ त्यो चाहिँ चलाउन पर्छ त्यो चाहिँ राम्रो नराम्रो नै होइन त्यो चाहिँ चलाउन नै पर्छ है धेरैजना ट्विन्सहरू त्यहीँबाट फेमस भएर यस्तो म्युजिक भिडियोमा आउनुभएको छ नि त त्यही भएर त्यो चाहिँ जरुरी नै छ तपाईँलाई चाहिँ अन्य चलेका ट्विन्सहरूमा चाहिँ मनपर्ने कुन जोडी हो ट्विन्स प्रिजमा प्रिन्सी दिदी उहाँको त अब सिक्नु भइहाल्यो ओके अब अहिलेको बजारको हल्ला गर्ने कुरा गर्ने हो भने नि अनुभव जस्तो अब अहिले प्रिजमा प्रिन्सको कुराकानी गर्ने हो भने कहिले माया प्रेमको कुराकानी गरेर आउँछ होइन रमाइलो प्रसङ्ग मात्रै सागर लम्साल बलेसँगको माया प्रेमको कुराकानी गरेर आउँछ होइन उहाँ पनि कतिको झुक्किनु भयो होला भन्ने प्रश्नहरू के त्यो कमेन्ट हेर्ने हो भने उहाँहरूको अथवा दर्शकको कुराकानी गर्ने हो भने जो पनि ट्विन्समा चाहिँ झुक्किँदैन रहेछन् अब उहाँहरूको त अब बाबा मम्मी नै झुक्किनु भयो भनेपछि झन् दङ्गैको कुरा पनि भयो होइन तपाईँ चाहिँ जस्तो अन्य है जस्तो प्रिज्मा प्रिन्सी होस् अथवा दिपा दमन्ता होस् अरूमा पनि अलिअलि चिन्न सक्नुहुन्छ अब मैले भेटेको त छैन अब भिडियोमा नै हेरिरहेको हो सो त्यसो चिन्न सकिन्न झन् अब भिडियोमा त उस्तै नै बनाइन्छ होइन झन् गाह्रो हुन्छ ओके अब मेगा र वर्षा तपाईँहरूको चाहिँ आज भन्नुपर्ने केही छ दर्शकलाई किनकि अब ओके मायाको त कुराकानी गर्नु नै पर्यो अरू केही भर्खर आउनुभएको छ हेरिदिनुहोस् मायाको कुराहरू छ होला हाम्रो यो फर्स्ट म्युजिक भिडियो हो पवित्र म्युजिकबाट रिलिज भएको छ सबैले माया गरिदिनु होला अनि हाम्रो त फर्स्ट हो यो के नराम्रो छ के राम्रो छ नराम्रो जतिलाई चाहिँ कमेन्टमा भनिदिनु होला हामी त्यसलाई सुधार्नेछौँ त्यही हो अनि माया गरिदिनु होला धेरै तपाईँको हामीले अझै निखार्दै जानेछौँ हाम्रो मिस्टेकहरू होला नि त कतै कतै सबै अब हामी सुरुकै म्युजिक भिडियो नि त हाम्रो अब सबै राम्रो हुन्छ भन्ने छैन नि त पर्फेक्टली हामीले दिन सकेनौँ होला कुनै रोलमा होइन त्यसलाई हामीले अझै निखार्नेछौँ माया गरिदिनु होला भन्न चाहन्छु 2,00,000 बढीले हेर्दै गर्दा नि लाखौँले हेर्दै गर्दाखेरि कतिको तपाईँहरूलाई अलिक रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ अलिअलि फोन अलिअलि म्यासेज हामी पनि अलिअलि हिट भइसकेछौँ भन्ने फिल भएको छ त्यहाँ त्यो त भएको छ अनि साथीहरूले नि भन्नुहुन्छ तिमीहरू त गयौ हामीलाई पनि लिएर जाऊ न भन्नुहुन्छ साथीहरूले नि जुन साथीले त होइन होइन हाम्रै साथीहरूले सँगै पढ्ने अनुभव तपाईँलाई चाहिँ अब यो म्युजिक भिडियो गर्दै गर्दा अन्य काम जस्तै हो भइरह्यो कि केही फरक पाउनुभयो त किनकि काजी श्रेष्ठले निर्देशन गर्नुभएको छ होइन अलिक केही फरक गराउन खोजेको छ नि त भिडियो पनि होइन डान्सिङ बिटमा छ तपाईँलाई चाहिँ यो म्युजिक भिडियो के फरक लाग्यो फरक त अब धेरै नै छ पहिला त काजी सरसँग मैले फर्स्ट टाइम नै गरेको हो अनि सबै नै फरक नै छ डान्सिङ बिट सबै फरक आफूलाई चाहिँ आफूलाई के लाग्छ डान्सिङ आउने मान्छे हो तपाईँ डान्स गर्न सक्नुहुन्छ डान्स अब अलिअलि
सिक्ने सिकेको छु पहिलाभन्दा धेरै नै आउँछ पहिला त हल्लिन पनि आउँदैन थियो गीतमा अहिले त्यति गर्न सकेँ खुसी लागेछ अनि दर्शकहरूले पनि हजुर प्र्याक्टिस हामीले दुई दिन गऱ्यौँ कति दुई तिन दिनको अभ्यासपछि फाइनली तपाईँहरूको भिडियो राम्रो बन्यो होइन ओके विशेष गरी आज चाहिँ ओके मायाकै कुराकानीहरू भयो होइन एकचोटि फेरि दर्शकलाई भन्छु एकचोटि युट्युब च्यानलमा जानुहोस् युट्युब च्यानलको नाम फेरि एकचोटि भनिदिनुहोस् त पवित्र म्युजिक युट्युब च्यानलमा जानुहोस् र एकचोटि हेर्नुहोस् प्रतिक्रिया किनकि नयाँ हुनुहुन्छ विशेष गरी ट्विन्स त्यसमाथि अब अनुभव धेरैलाई मनपर्छ एकचोटि धेरै भयो है नहेरेको फिल्म भन्ने भावालाई कतिलाई किनकि फिल्म चलेकै छैन अहिले भनेपछि उहाँको एक्टिङ पनि देख्न पाइयो अहिले पनि भन्नुभयो डाइलग पनि छ डान्स त झन् अब डान्स धेरैले नदेखाइ हुनसक्छ अनुभवको डान्स गरेको म्युजिक भिडियो चाहिँ कति हो कि अथवा पहिलो के थियो पहिलो नै भन्दा हुन्छ मेरो डान्सिङ भएर त हजुर भनेपछि अब डान्समा पनि अफर आउने देखियो किनकि राम्रै भएर रहेछ त मैले पनि हेर्दै गर्दाखेरि त अनुभवलाई पनि त डान्स गरेको सुहाएको छ नि त एक्टिङमा मात्रै होइन अनुभव पनि डान्समा पनि राम्रो रहेछ भन्ने चाहिँ कमेन्टहरू पनि राम्रो आइरहेछ होइन तपाईँलाई चाहिँ डान्स आफूले आफूलाई हेर्दै गर्दा र रेस्पोन्स कस्तो आयो डान्सको मात्रै डान्स हेर्दाखेरि सबैले कमेन्ट पनि गर्नुभएको छ भिडियोमा नै राम्रो डान्स गरेको छौ बाबु भन्नुभएको छ अनि उहाँ अरूहरूले पनि मामालाई भनिरहनु भएको छ मेसेन्जरतिर भन् राम्रो डान्स गरेको छ बाबुले एन्ड भन्नुभएको छ एन्ड आइएम रियली ह्याप्पी तपाईँहरूमा चाहिँ अनुभव राम्रो नाच्ने कि तपाईँहरू राम्रो नाच्ने ठ्याक्कै भन्नु त भिडियो हेर्दाखेरि अनुभव तपाईँलाई भन्दाखेरि उहाँहरू राम्रो नाच्ने कि तपाईँ मेरो लागि त उहाँहरू नै यो कुरा चाहिँ दर्शकले भन्नुहोस् होइन कमेन्ट गरेर कसले राम्रो नाच्छ किनकि भिडियो हेरिसकेपछि क्लियर भइ नै हाल्छ कहिले कसले राम्रो नाच्दो रहेछ भन्ने कुरा होइन भन्दै आजको लागि चाहिँ अब बिदा हुन्छौँ विशेष गरी फेरि एकचोटि भन्छु ओके माया अन्तिममा भनिदिनुहोस् तपाईँले पनि ओके माया र के भन्नुहुन्छ फिल्मको विषयमा पनि केही बोल्नु छ भने त्यो पनि बोल्नुहोस् र म्युजिक भिडियो पहिला त अब ओके मायाकै कुरा गरौँ युट्युबमा रिलिज भइसकेको छ हेरिदिनु होला प्लिज गएर हेरिदिनु होला लाइक गरिदिनु होला अनि के हामीले म मात्रै होइन हामीले जे जे सुधार्नुपर्छ सबै कुरा कमेन्ट गरिदिनु होला त्यही भन्न चाहन्छु त्यस्तो त छैन तपाईँ सके यो चाहिँ नयाँ युट्युब च्यानलबाट आएको गीत हो यो चाहिँ हाम्रै दिदीले दिदीको गीत हो उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँकै मार्फत हामी यहाँ आयौँ यस क्षेत्रमा आयौँ र उहाँ पनि यस क्षेत्रमा नै हुनुहुन्थ्यो पहिला हुनुहुन्छ है अहिले पनि हुनुहुन्छ हामी उहाँकै मार्फत आयौँ नि उहाँकै मार्फत आयौँ र उहाँको यो युट्युब च्यानल नि नयाँ हो त्यही पनि हेरिदिनु होला माया गरिदिनु होला हामीलाई हामी नयाँ हो उहाँ त अब राइजिङ स्टार हुनुभयो होइन धेरै पुरानो हो भन्ने लास्टमा होइन होइन हामी त बल्ल नयाँ आएको हो है होइन हामी बल्ल नयाँ आएको होइन नयाँ आएको फर्स्ट म्युजिक भिडियो हो हाम्रो अब कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा के कस्तो हाम्रो गलतीहरू मिस्टेकहरू कति कुरा हामीले सुधार्न पर्ने हुन्छ त्यो भनिदिनु होला अनुभव तपाईँलाई चाहिँ राइजिङ स्टार भन्दै गर्दा चाहिँ के लाग्छ त आफूले आफूलाई चाहिँ ठिक छ यो उपाधि दिएको ठिक छ ठिक छ अरूको माया होइन स्टार भने पनि लोकप्रिय भने पनि मेगा स्टार भने पनि युवा स्टार भने पनि तर आफूले आफूलाई चाहिँ अलिक हुन्छ नि जस्तो यस्तो नबन्दी हुन्थ्यो भन्ने लाग्छ त्यत्तिको योग्य छैन अथवा कसैले स्टार भन्छन् जस्तो मेगा स्टार युवा स्टार अलिक धेरै नै माथि गएर कसैले प्रशंसा गर्छ नि प्रशंसा गर्दा चाहिँ अनुभवलाई कस्तो लाग्छ पर्सनल्ली तपाईँलाई कसैले एकदमै प्रशंसा गर्दाखेरि चाहिँ कतिको लाज लाग्छ अथवा कतिको धेरै प्रशंसा नगरे हुन्थ्यो भने त्यसो मलाई स्टार भन्दाखेरि म के भन्छु भने म त्यस्तो पर्फेक्ट पनि त छुइनँ होइन म सिकिरहेको हो यो इन्डस्ट्रीमा अझै सिक्न बाँकी नै छ त्यसो मलाई त्यस्तो म स्टार त्यस्तो भन्ने चाहिँ लागे छैन अहिलेसम्म समय दिनुभयो थ्याङ्क यू सो मच तिनजनालाई मेगा वर्षा र अनुभवलाई र यो म्युजिक भिडियो सफलता त भइसकेको छ होइन अझै पनि सफलताको शुभकामना र अर्को म्युजिक भिडियो पनि फेरि पनि अब यसैको टु पार्ट आयो भने अझै राम्रो नत्र भने फेरि पनि अर्को गीतमा पनि यसै गरी कुराकानी गर्न पाइयोस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच